ल, आजको यो विश्लेषणमा सबैलाई स्वागत छ। आज हामी वेबसाइट कुकीहरूको दुनियाँमा अलि गहिरिएर हेर्दैछौँ। हामी सबैले इन्टरनेट चलाउँदा ती एक्सेप्ट कुकीज पपअपहरू देखेका छौँ, होइन त? तर के कहिल्यै सोचिएको छ कि त्यो बटन क्लिक गर्दा हामी वास्तवमा के कुरामा सहमति जनाइरहेका हुन्छौँ? आउनुहोस् यसको रहस्य खोलौँ। कुनै वेबसाइट खोल्ने बित्तिकै त्यो एक्सेप्ट अलको बटनमा खासै नसोचिकनै क्लिक गर्ने बानी त हामीमध्ये धेरैको होला। यो एकदमै सामान्य कुरा हो। तर यही सानो क्लिकले हाम्रो अनलाइन गोप्यतामा ठूलो असर पारिरहेको हुन सक्छ। त्यही दिक्क लाग्दो कुकी ब्यानर जुन हामीले हरेक वेबसाइटमा देख्छौँ र प्राय तुरन्तै हटाउन खोज्छौँ। तर यो केवल एउटा बाधा मात्र होइन। वास्तवमा यदि हामीले अलिकति ध्यान दियौँ भने यो हाम्रो डेटा कसरी प्रयोग हुँदैछ भनेर बुझ्ने एउटा महत्त्वपूर्ण ढोका पनि हो। यो कुरालाई राम्ररी बुझ्नको लागि आज हामी एउटा वास्तविक उदाहरण हेर्दैछौँ। हामीले febo.org भन्ने वेबसाइटको कुकी नीतिलाई आधार मानेर यो विश्लेषण गर्नेछौँ ताकि कुकीहरूको यो अमूर्त अवधारणालाई एउटा ठोस उदाहरणबाट बुझ्न सकियोस्। ठिक छ, अब लागौँ मूल विषयमा। आखिर यो कुकी भन्ने चीज के हो त? नाम सुन्दा त मिठो बिस्कुट जस्तो लाग्ला, तर यो अलि फरक कुरा हो। आउनुहोस् यो प्रविधि के हो भनेर बुझौँ। यो परिभाषा febo.org को नीतिबाटै लिएको हो। सरल भाषामा भन्नुपर्दा यो एउटा सानो टेक्स्ट फाइल मात्रै हो। यो कुनै हानिकारक कार्यक्रम वा भाइरस चाहिँ होइन, त्यसैले डराउनु पर्दैन। यसलाई अझ सजिलोसँग यसरी बुझ्न सकिन्छ। मानौ कुकी भनेको वेबसाइटको मेमोरी जस्तै हो। जसरी हामी केही कुरा सम्झन्छौँ त्यसरी नै वेबसाइटले कुकी मार्फत हाम्रो भ्रमणलाई सम्झन्छ। अथवा यो एउटा कन्सर्टको टिकटको टुक्रा जस्तै हो जसले हामी त्यहाँ पुगेका थियौँ भनेर प्रमाणित गर्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने सबै कुकीहरू एउटै हुँदैनन्, न त यिनीहरूको उद्देश्य एउटै हुन्छ। febo.org को नीति अनुसार हामी कुकीहरूलाई मुख्यतया 3 प्रकारमा बाँड्न सक्छौँ र हरेकको काम र उद्देश्य फरक हुन्छ। ल, यो स्लाइडमा हेरौँ है त। एकातिर छन् आवश्यक कुकीहरू जसले वेबसाइटलाई राम्ररी चल्न मद्दत गर्छन्, जस्तै लगइन भइरहन दिने काम। यिनीहरू बिना त वेबसाइटले कामै नगर्न सक्छ। अनि अर्कोतिर छन् कार्यात्मक कुकीहरू जसले हाम्रो अनुभवलाई व्यक्तिगत बनाउँछन्, जस्तै हामीले रोजेको भाषा वा क्षेत्रलाई याद राख्ने काम गर्छन्। र तेस्रो प्रकार हो सांख्यिकीय कुकीहरू। स्रोतले भनिझैँ यिनीहरूको मुख्य काम भनेको वेबसाइट मालिकलाई प्रयोगकर्ताहरूले साइट कसरी चलाइरहेका छन् भनेर जानकारी दिनु हो, र यो जानकारी गुमनाम रूपमा सङ्कलन गरिन्छ। यहाँ हेरौँ त, febo.org ले गुगल एनालिटिक्स जस्ता सेवाहरू प्रयोग गर्दो रहेछ। _GA र _GID जस्ता कुकीहरूले वेबसाइटमा कतिजना आए, कुन पेज हेरे जस्ता गुमनाम डेटा सङ्कलन गर्छन्। यसैले वेबसाइट मालिकलाई आफ्नो साइट सुधार्न मद्दत मिल्छ। अब एउटा महत्त्वपूर्ण प्रश्न, यी डेटा फाइलहरू हाम्रो कम्प्युटरमा कति समयसम्म बस्छन् होला? केही मिनेट, केही दिन, वा त्योभन्दा पनि धेरै? यसको जवाफले हामीले छक्क पार्न सक्छ। अब यो स्लाइड साँच्चै रोचक छ। यहाँ हामी देख्न सक्छौँ कि कुकीहरूको आयु कति फरक हुन्छ। केही कुकीहरू जस्तै .ua केही सेकेन्डमै समाप्त हुन्छन्, जबकि अरू जस्तै गा र हाम्रो सहमति जनाउने कुकी त्यो त पुरै 1 वर्षसम्म हाम्रो ब्राउजरमा रहन्छ। पुरै 1 वर्ष। यसको मतलब केही जानकारीहरू लामो समयसम्म हाम्रो डिभाइसमा भण्डारण भएर बस्छन्। यसले के देखाउँछ भने हामीले दिने सहमति क्षणिक मात्र होइन, यो त दीर्घकालीन पनि हुन सक्ने रहेछ। यति कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, हामीले आफ्नो डेटामाथि कसरी नियन्त्रण कायम गर्ने त? र खुसीको कुरा के छ भने यसको लगाम हाम्रो आफ्नै हातमा छ। यो एकदमै सजिलो छ। स्रोतले देखाए अनुसार हामीले आफ्नो वेब ब्राउजरको सेटिङ्समा गएर सिक्युरिटी एन्ड प्राइभेसी जस्तो विकल्प खोजेर त्यहाँबाट कुकीहरूलाई ब्लक गर्न वा पहिले नै भएकालाई मेटाउन सक्छौँ। हामीले जुनसुकै ब्राउजर प्रयोग गरे पनि, जस्तै क्रोम, फायरफक्स वा सफारी, सबैमा कुकीहरू व्यवस्थापन गर्ने सुविधा हुन्छ। febo.org को नीतिमा यी सबै प्रमुख ब्राउजरहरूमा कसरी गर्ने भनेर उल्लेख पनि गरिएको छ। र यहाँ एउटा महत्त्वपूर्ण सुझाव छ। यदि एउटै कम्प्युटरमा एकभन्दा बढी ब्राउजर चलाउने बानी छ भने एउटामा मात्र कुकी मेटाएर हुँदैन। पूर्ण नियन्त्रणको लागि हामीले प्रयोग गर्ने हरेक ब्राउजरबाट कुकीहरू मेटाउनुपर्छ। अन्तमा एउटा प्रश्न सोचेर जाउँ।
हाम्रो अनलाइन संसारको हरेक पाइला, हरेक क्लिक एकदमै मूल्यवान छ। अब प्रश्न यो हो कि यसलाई कसले नियन्त्रण गरिरहेको छ? हामी आफैले वा अरू कसैले? अब हामीलाई थाहा छ, नियन्त्रणको एउटा ठूलो हिस्सा हाम्रो आफ्नै हातमा छ।